दर्शन नमस्कार म विश्वास स्वेदी दर्शन आज म तपाईँहरूलाई अस्ट्रेलियामा बनेको नेपाली गाउँ देखाउन जाँदैछु र यो नेपाली गाउँ अस्ट्रेलियामा किन बन्यो भन्ने कुरा पनि सबै कुरा तपाईँहरूलाई म भन्नेछु हलिउड फिल्म आइस रोड दुईका लागि अस्ट्रेलियाको भिक्टोरियामा नेपालको नक्कली सेट तयार पारिएको छ फिल्ममा नेपाली गाउँको कथा समेट्नु पर्ने भएपछि नेपालको नक्कली सेट बनाइएको नेपालको पहिचान र संस्कृति झल्कने गरी तयार पारिएको सेटमा झण्डै एक सातासम्म फिल्मको छायाङ्कन गरिने स्थानीय समाचार माध्यमहरूले जनाएका छन् फिल्मको कथामा अभिनेता लिसन आफ्नो भाइको अस्तु सेलाउन सगरमाथा जाँदाको दृश्य समेटिएको छ त्यसका क्रममा आफ्ना भाइसँगै गएका लिसन उक्त गाउँमा दुश्मनको घेरामा पर्छन् र आफ्नो ज्यान जोगाउनका लागि लड्न बाध्य हुन्छन् <laughs> फिल्ममा सहभागी हुनका लागि भिक्टोरिया राज्यमा रहेका बिसदेखि सत्तरी वर्षसम्मका नेपाली महिला तथा पुरुषलाई निर्माण कम्पनीले आग्रह नै गरेको थियो कति नेपालीले अभिनयको असर पाए भन्ने उल्लेख नगरेको भए पनि फिल्ममा नेपालको पृष्ठभूमि र नेपाली हिमाल झल्कने दृश्यहरू भने समावेश हुने भएका छन् यसका लागि निर्माण कम्पनीले भिक्टोरियाको राजधानी मेलबर्नदेखि झण्डै दुई सय किलोमिटरमा रहेको उक्त क्षेत्रका होटल लगायत स्थानीय क्षेत्रलाई पनि नेपालको हिमाली भेगको स्वरूप दिएर बुधबारदेखि छायाङ्कन सुरु गरेको काल्पनिक नेपाली परिवेश तथा स्थान देखाएर फिल्म छायाङ्कन गरिएको भए पनि भिक्टोरियाका नेपाली भने उत्साहित छन् उनीहरू हलमा फिल्म हेर्दा काल्पनिक नभई वास्तविक नेपालकै रूपमा बुझिने भए एकाले यसले अन्तर्राष्ट्रिय स्तरमा नेपाली पर्यटनको विकासमा सहयोग पुग्ने उनीहरूको विश्वास छ विदेशी गाउँलाई नेपाली जस्तो बनाएर छायाङ्कन गरिनु सकारात्मक भए पनि नेपालकै हिमाली भेगमा छायाङ्कन गराउन पाएको भए निकै राम्रो हुने थियो फिल्म मार्फत नेपाल बारे केही कथा त देखाइएला तर नेपालकै हिमाली भेगमा छायाङ्कन गर्न पाएको भए अझै सुन्दरता थपिने थियो दसवन तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लागेका प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला र तपाईँहरूले यो भिडियो अन्तसम्म हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट होला